जो बड़ी 3D प्रिटेंट मोडल थियो हामीसँग पानी हाम्रो एन्टी ग्राभिटी पम्प बेस्ट हो बगिरहेको खोल्साको आफ्नै बल्ल चलाएर डाँडाको माथिको घाउमा पानी ल्याउन सक्छौँ खाने पानी सिँचाइको पानी ल्याइदिन्छ हाम्रो पम्प काम लाग्छ त्यो मोटर राखेर के गर्ने अब विद्यालय स्तरीय राष्ट्रिय विज्ञान मेला 2076 मा प्रथम स्थान हासिल गर्ने विद्यालय हो श्री गिरी गाउँ 6 लमजुङको श्री जनउदय उच्च माध्यमिक विद्यालय। नमस्कार प्रधानमन्त्रीज्यू यो पुरस्कार समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद म यो जनोदय उच्च मावि भिरगाउँ 6 लमजुङका मेरा साथी तथा शिक्षकवर्गहरूलाई डेलिकेट गर्न चाहन्छु यो जित जानका दिदीको हो हाम्रो कान्छो बाकी छोरी उनी नै हाम्रो टिमका प्रमुख वैज्ञानिक हुन् तर उनी यहाँ अहिले आउन सक्नु भएन किनभने 21औं शताब्दीमा पनि हाम्रा दिदी बहिनीहरूले महिनाको केही दिन विद्यालय छोड्नु पर्छ हाम्रो सार्वजनिक विद्यालयहरूमा चाहिने संरचना र सुविधा नभएर मलाई थाहा छ जानका दिदी आज हामीमा एकदम गर्व गर्दै होलिन् तर म यो पुरस्कार लिन सक्दिनँ पुरस्कार भनेको एक दिनको लागि मात्र हुन्छ तर गुणस्तरीय शिक्षा सधैँको लागि हाम्रो स्कुलमा त्यो पाइन्न शिक्षकहरू प्राय समयमा आउनुहुन्न राम्ररी पढाउनुहुन्न त्यसैले प्रधानमन्त्रीज्यू आजको यो विजेता समूहलाई यो पुरस्कार दिनुको साटो हामीले निजी विद्यालयमा पढ्नको लागि छात्रवृत्ति प्रदान गरियोस् भनेर म विनम्रसँग अनुरोध गर्न चाहन्छु धन्यवाद पुरस्कार वितरण समारोहमा शिक्षकलाई मात्रै बोलाउनु पर्छ अनि बच्चाहरूलाई अलिकति प्रेरणा पाउनबाट पनि वञ्चित गराउने अब सित्नैमा पढाइदिएकै छ हाफ छुट्टीमा खाजा खान दिएकै छ अब सबैलाई निजी विद्यालयमा चाहिँ किन पढ्नु पर्यो किनभने मन्त्रीजी उच्च स्तरको शिक्षा सबैको अधिकार हो हाम्रो सार्वजनिक विद्यालयहरूमा अध्यापनको गुणस्तर कस्तो छ तपाईँ आफै नढाँटे भन्नुहोस् त ल ठिक छ तपाईँकी छोरी कुन स्कुलमा पढ्छिन् ग्रामीण क्षेत्रका विद्यार्थीहरूको लागि शहरका निजी विद्यालय सरहकै शिक्षा उपलब्ध गराउन के गर्न सकिन्छ त मुख्य सचिवज्यू धेरै कुरा गर्नुपर्ने छ तर अहिले गरिहाल्नुपर्ने चाहिँ शिक्षा ऐनको 9 संशोधन खारेज गर्दै नयाँ शिक्षा ऐन ल्याउनु पर्ला अब सबै राजनीतिक दलहरूले अस्थायी शिक्षक नियुक्तिलाई आफ्ना कार्यकर्ताहरूलाई इनाम दिनको लागि सजिलो उपायको रूपमा प्रयोग गरेकै हुन् अब 9 संशोधनलाई खारेज गर्दा तिनै कार्यकर्ताहरूलाई हटाउने कुरा हुन्छ जसको कारणले गर्दाखेरि राजनीतिक दुर्घटना पनि हुन सक्छ त्यसो भए के गर्नु त मन्त्रीजी अस्थायी तथा राज शिक्षकहरूले विषयगत परीक्षा दिनुपर्ने बनाउनु पर्ला अस्थायी शिक्षकहरूले त दिनुपर्ने नै हुन्छ
जो फेल हुन्छ उसलाई 6 महिनाको बेतलबी बिदासहित दोस्रो जाँचका लागि तयारी गर्ने समय दिनुपर्छ। दोस्रो जाँच पनि फेल भयो भने चाहिँ सदाका लागि शिक्षण पेसाबाट बिदा दिनुपर्छ। यसरी त देशैभरि आन्दोलन चर्किन सक्छ। अब हामीले निजी विद्यालय, अस्थायी र स्थायी शिक्षक सबैको लागि उपयुक्त र लाभदायक परिस्थिति निर्माण गर्नुपर्छ। विद्यार्थीहरूको लागि पनि अवश्य, विद्यार्थी पनि। ठिक छ, यी मुद्दा मन्त्री परिषदको मिटिङमा छलफल गरौँला। मन्त्रीज्यू, मलाई थाहा छ यो मुद्दा सुल्झाउन राजनैतिक इच्छाशक्ति चाहिन्छ। तपाईँ र तपाईँको पार्टीबाट सहयोगको अपेक्षा गर्दछु। के भयो? एकदमै चुपचाप छौ त? बाबा, मलाई पनि भन्दैनौ? होइन, खुसीको चेकअपको लागि तिमीहरूसँग आउन नपाएर एकदमै मन खिन्न लागिरहेको छ। मलाई यति सजिलै झुटो बोल्न सक्छौ र? बाबा, साँच्ची कुरा के हो भन त? पार्टीको मिटिङ, त्यसको ठेक्काको स्क्यान्डलको हल्लाले सबै कुरा रोजेलमा पारिदिन्छ जस्तो लागिरहेको छ मलाई। फेरि मलाई सपोर्ट गर्नको लागि बाबुजी पनि हुनुहुन्न त्यहाँ। मलाई यति बेला बाबुजीको एकदमै आवश्यकता बेलामा म गाउँ हिँड्नु भयो। पार्टीमा तिम्रो अरू पनि समर्थक छन् नि, तिमी एक्लै पढ्दैनौ बाबा? खै, यसपालि चाहिँ एक्लै पढ्छु जस्तो लागिरहेको छ। अनि तिम्रो प्लान के छ बाबा? मैले चिनेको युवराजसँग सधैँ कुनै न कुनै प्लान हुन्छ। थ्याङ्क यू। ममाथि पार्टीको विश्वास नै मेरो शक्ति हो। महाधिवेशनको तयारी गर्छु, म पार्टीको नियन्त्रण फिर्ता लिन्छु। मैले धेरै मेहनत गरेको छु पार्टीको लागि। वाग्लेजीले पक्कै महाधिवेशन सार्ने कोसिस गर्नेछन्, किनकि उनले चल्न सक्ने चाल भनेको त्यति मात्रै हो। आशाले मेरो समर्थनमा सशक्त आवाज उठाइनन् भने मेरा नजिकका मान्छेहरूले वाग्लेजीलाई विरोध गर्नै सक्दैन। फेरि वाग्लेजीको महत्त्वाकांक्षालाई बाबुजीले बुझ्नु नै भएको छैन। त्यसले गर्दा दुःख चाहिँ मैले पाउँछु। रमानन्दजी गाउँ जानुभएको छ। अब आशाजी प्रधानमन्त्री भइहाल्नुभयो, एकदम बिजी मान्छे। अब अरू कुनै औपचारिकता आवश्यकता रहेन। त्यसैले अध्यक्षको नाताले म आजको यो बैठक प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। मेरो औपचारिक वक्तव्यले सबै कुराहरू स्पष्ट पारेको होला भन्ने जस्तो लागेको थियो मलाई। वक्तव्यको लागि धेरै धेरै धन्यवाद युवराजजी। हो, तेज जोशीसँग हाम्रो सम्बन्धबारे यस वक्तव्यले केही प्रश्न पारेको छ, तर जे नबिग्रनु त्यो बिग्रिसक्यो। अब हामीले यस मुद्दालाई सम्बोधन गर्नै पर्छ। तर यो मुद्दा त महाधिवेशनमा छलफल गर्नुपर्ने हो। यस सम्बन्धमा पार्टीको धारणा अलिक फरक छ युवराजजी। पार्टीकै कि तपाईँको एकलौटी धारणा हो? अब जे जसो भने पनि पार्टी अध्यक्षको हैसियतले मैले यो महाधिवेशन पछि सार्ने निर्णय गरिसकेँ। यो त अति नै गर्नुभयो वाग्लेजी तपाईँले। तपाईँ आफैले एक्लै निर्णय गर्न पाउनुहुन्न। ल हेरौँ त, मसँग यहाँ एउटा लिस्ट छ, म यो सबैलाई पढेर सुनाउन चाहन्छु। यस पत्रमा हस्ताक्षर गरेर हामी बहुमत सदस्यहरूले हाम्रो पार्टीमा जनसाधारणको विश्वास फिर्ता नआएसम्मका लागि महाधिवेशन पछि सार्ने निर्णयसँग सहमति जनाएका छौँ। रामानन्द झा, रविराज यादव, लाक्पा शेर्पा, शक्तिराम सापकोटा, शबनम साक्य, रीता गुरुङ, शङ्कर अधिकारी, बालकृष्ण वाङ्रेल, मिलन भुजेल, अनिता लामा, टीका गुरुङ, राजकुमार पाण्डे, जमुना थापा, शान्ति गुरुङ, उर्मिला कार्की, गोकुल श्रेष्ठ, राजाराम यादव, आशा सिंह ठकुरी प्रधानमन्त्री र नन्द प्रसाद वाग्ले पार्टी अध्यक्ष।
ए गौतम, तँलाई हेड सरले बोलाउनु भएको छ। मे आई कम इन सर? ए आइज आइज। बैगुनी लोफर, तँलाई पुरस्कार वितरणमा त्यही गर्न पठाएको हो? मैले जे साँचो थियो त्यही त भनेको हो नि। तँलाई यो स्कुलमा सत्य बोल्न कसले छेकेको छ र? तर ए यहाँ भित्तामा के लेखेको छ पढ त। सत्यम वदम। सत्यम वदम त्यति मात्रै? अरू के लेखेको छ अरू पनि पढ। प्रियम वदम। प्रियम वदम। यो नाक देखा छस्? यो नाक एकैचोटि रुखो बोलेर तैँले च्वाट्टै काटिदिस्। जिल्लाभरिमा त्यत्रो कमाएको इज्जत सबै गुहे गौडामा फालेर आइस होइन? अघिल्लो महिना अप्सनलमा त क्लास 14 दिन छुट्यो। एक दिन त झन् सर क्लासमा आएर बान्ता गर्नुभयो। हिजोकोले आज बिहानसम्म फिट्टो हुनुहुन्थ्यो। अनि यस्तो सर म्याडमले हामीलाई पढाएर हामीले एसई को इक्जाम कसरी दिने? स्वास्थ्य तथा जनसँग पढाउने म्याडमले राम्रो मार्क्स चाहियो भने घरमै बेलुकी ट्युसन पढ्न आउनु भन्नुभएको छ, महिनाको 1000। अनि मेरी आमाले यति धेरै पैसा एउटा विषयको ट्युसनको लागि कसरी तिर्ने? देशभरिको मानिसहरूले हेरिरहेको थिए सर, मैले बोलिदिएँ। अब परिवर्तन आउनेछ। मैले केही पनि नबोलेको भए केही पनि फेर्नु थियो। हामीले यहाँ प्रस्तुत गरेको भिजन सफल बनाउनको लागि शिक्षा ऐनको 9औं संशोधन खारेज गरेर नयाँ शिक्षा ऐन ल्याउनुपर्छ। नेपालभरिका सामुदायिक विद्यालयहरूमा झन्डै 2,20,000 शिक्षकहरू छन्। उनीहरूले एकैचोटि आन्दोलन गरे भने त शिक्षा क्षेत्र ठप्पै भइहाल्छ। यो त भयो एउटा पक्ष। हामी अर्को पक्ष पनि खेलाएर हेरौँ। अहिले माध्यमिक तहमा स्वीकार्य अङ्क भनेको 40। अहिले माध्यमिक तहमा अङ्ग्रेजीमा औसत अङ्क कति छ तपाईँ भन्नुहोस्। या फेरि विज्ञानमा थाहा छ तपाईँहरूलाई? भयो दुःख नगर्नुहोस् मन्त्रीज्यू। सामुदायिक विद्यालयका विद्यार्थीहरूले अङ्ग्रेजीमा औसत 31.5 लिएर आउँछन्। त्यो भनेको E+ हो। विज्ञानमा त्यस्तै 25 भनेको D। अब हामीले हाम्रो शिक्षण प्रणाली धराशायी छ भनेर स्वीकार गर्ने हो भने हामीले हाम्रो शिक्षकहरूको लागि गुणस्तरको उच्च मापदण्ड तय गर्न आवश्यक छ। हस् प्रधानमन्त्रीज्यू, ठिक छ। ल अब पहिलो चरणको परीक्षाको घोषणा गरौँ त। त्यसो भए पहिलो चरण होइन, यो कतिचोटि यो कोलाहालमा हामी हेर्ने र गर्ने हो? दोस्रो चरणको परीक्षा 6 महिनापछि सुरु हुनेछ। एकछिन मलाई अलि विस्तारमा बुझाउन दिनुहोस्। अब शिक्षकहरूले परीक्षा दिनेछन् र त्यसमा फेल हुने शिक्षकहरूलाई 6 महिनाको बेतलबी बिदा दिइनेछ र 6 महिनापछि उनीहरूलाई पुनः एकपटक परीक्षा दिने मौका पनि दिइनेछ। अनि फेरि फेल भयो भने? कार्कीजी, आफ्नै विषयमा 2 पटक फेल हुने त्यस्तो शिक्षकलाई तपाईँ आफ्नो छोराछोरी पढाउन दिनुहुन्छ? ल अर्को मुद्दामा अगाडि बढौँ। अब युवराजजी, सामुदायिक विद्यालयहरूमा सुधारिएको महिला शौचालय निर्माणको लागि संशोधित बजेट छ तपाईँसँग? अर्थमन्त्रीज्यू, मिटिङमा के भयो भन्ने सुन्दा बडो अचम्म लाग्यो मलाई।
युवराज, किन तिमीलाई पार्टीको निर्णयसँग सहमति छैन? तिमीले महाधिवेशन पछि सार्ने निर्णयसँग सहमति जनाएको सुनेर मलाई पनि अचम्म लागेको छ। वाग्लेजीसँग छलफल गरेकी थिएँ मैले। यो विषयलाई लिएर वाग्लेजीसँग सहमति छ मेरो। अनि अब तिमीलाई थाहा छ महाधिवेशनको लागि कति खर्च चाहिन्छ भनेर, अनि पार्टीको अवस्था पनि तिमीलाई थाहा छ। थाहा छ, तर महाधिवेशनले कमसेकम म माथि लागेको लालसा हटाउने अवसर दिन्थ्यो। युवराज, सोची के रहेको छौ स्पष्टसँग भन। हामी बसेर छलफल गर्न सक्छौँ। खै के सोच्ने के नसोच्ने थाहै छैन। वाग्लेजी माथि विश्वास छ तिमीलाई? मतलब? तिमीसँग पहिले कुरा भएको भए केही हुन्थ्यो होला। मैले फोन गरेको थिएँ, सायद तिमी बिजी थियौ। खैर ठिक छ, म तिम्रो धेरै समय बर्बाद गर्न चाहन्न। थाहा छैन, तिमी भन्नुपर्ने धेरै कुरा नभनेर बोलिरहेको छौ जस्तो लागिरहेको छ मलाई। युवराज, म फेरि पनि भन्छु, आफ्नो कुराहरू स्पष्ट राख, हामी बसेर छलफल गर्न सक्छौँ। होइन ठिक छ, मलाई सोच्नको लागि अलिकति समय चाहिन्छ। त्यही कुनामा बसेर रो न, तेरो पुरस्कार फुर्र उडेर आउँछ नि। त्यहाँ भुजै बस्नको सट्टा तेरो छ नि तेरो ग्रेभिटी बम हाल्दैन त्यो मजो खोला लगाएर। घरमा पानी ल्याइदे। गाग्री बोकेर मलाई 1 घन्टा उकालो ओह्रालो गर्न त पर्थेन? नाइ, चाहिँदैन मलाई त्यो जाब स्कुलको, मलाई केही पनि चाहिँदैन। पढ्नु नै परेको छैन आजदेखि। तँलाई बिए पढ्न पोखरा पठाउला भनेर तेरो बाबा माराइत काम गर्न गछ। मैले आफूलाई केही किने छैन, भए जति फुर्मास पैसा तेरो साइन्स सितब किनेर सकिन्छ। तँलाई हाम्रो माया लाग्दैन? के खान पर्ने? मैले चाहिँ राम्रो कुरा गर्ने सरले चाहिँ। तँलाई यसरी ओथारो बसेर रुन पाएको हो मैले? साथीहरू रिसायो भने त रुँदै छस् है। भोलि त वैज्ञानिक बनिसकेपछि यिनीहरू यही गाउँमा घाँस काटिरहेको हुन्छ, हेर्न। त ठुलो मान्छे बन्लास्, तेरो बाह्र मलाई सुख देलास्, म दिनभरि घाममा बसेर कपाल कोराम्ला, दिनदिनै दुध र भात खाएर बसाउँला भनेको। दिनदिनै दुध र भात खाउली अनि कुम्लो जस्तो मोटो बनाउली। आफ्नै आमालाई पनि जिस्काउँछस्? म्याउ म्याउ म्याउसीले भन्यो। को हो तिमी? किन मलाई म्याउ म्याउ गर्छौ? बुढुले गुर्र गुर्र गर्दै झर्किएर सोध्यो। म त म्याउसी हो, साथी खोजेको। म्याउसीले भन्यो। बुढुले आफ्नो पखेटा फटफट्याउँदै बार्दलीमा आएर बस्यो। ए म्याउसीले भन्यो। बाबुजी प्रणाम। अधिवेशन यिनीहरू पर सारे होइन? ठिकै छ, बहुमतको बुद्धिमानी होला। तिमीलाई समर्थन गर्न म तयार नहुँदा तिम्रो चित्त त दुख्या होला होइन? हेलो,
म सुन्दैछु बाबुजी। सुन, केही दिन पर्ख, केही महिना। राजनीति भनेको लामो खेल हो, ध्यान गर। अहिले उनीहरूलाई काम गर्न देऊ, पार्टीमाथि विश्वास राख। तिमीभन्दा पाका र अनुभवी नेताहरूले यो मामिला हेर्दैछन्। तिम्रो पनि समय आउँछ बेटा। ठिकै छ बाबुजी, सायद तपाईँले भनेकै सही हो। मभन्दा पनि धेरै अनुभवी मानिसहरूले यो मामिला हेर्दैछन्। हो, तिमी कुरा बुझ्यौ, मलाई एकदमै खुसी लाग्यो। पार्टीले गर्नुपर्ने काम गरिसक्यो, बहुमतको बुद्धिमानी तपाईँले भने जस्तै। अब जे गर्नुपर्छ गर्ने पालो मेरो। युवराज, के भनेको थियो? हेलो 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 युवराज, केही वर्ष अघिसम्म यो ग्रेडिङ सिस्टम सुरु हुन अघि मुस्किलले 1/3 विद्यार्थी मात्रै कक्षा 10 पास हुने तथ्याङ्क छ। त्यसको लागि तपाईँ शिक्षकहरू जिम्मेवार हुनुहुन्न। हामी पनि यही शिक्षण प्रणालीबाट आएका हौँ, तर हामीले शिक्षा क्षेत्रलाई नै आफ्नो जीवन समर्पण गरेका छौँ। 25-25 वर्ष पढाएर पनि अहिले आएर मैले जात दिनुपर्ने? आफूले पढाइरहेको विषयमा पनि हाम्रो शिक्षक मित्रहरू जात दिन किन डराइरहनु भएको छ? किनभने यो हामीलाई जाहिर छोड्न बाध्य पार्ने षड्यन्त्र हो, सामुदायिक विद्यालय शाखा पार्ने षड्यन्त्र हो। गोकुल, हजुर, अग्निदत्तजीहरूसँग मिटिङ पक्का भयो? पक्का भयो म्याम। अनि शिक्षक सङ्गठनका सचिव, व्याप्सनका अध्यक्ष आउँछन् होइन? सबै आउँछन्। ठिक छ। भक्तजी, निजी विद्यालयहरूको छात्रवृत्तिको विषय कहाँ पुग्यो? 25% एकदमै धेरै हुन्छ भन्ने हामीलाई थाहै थियो, तर अहिले प्याप्सन छलफल गर्न तयार भएको छ। माफ गर्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईँको बुवाको स्वास्थ्य कस्तो छ भक्तजी? ठिकै छ, तर स्याहार गर्ने मान्छे पाउन सकिरहेको छैन। समस्या के हो हामीलाई भन्नुहोस्, सङ्कोच मान्नु पर्दैन। आज मेरो छिमेकी बासँग बस्न सक्दिनन्, अलि छिटै घर जानुपर्ने भएको छ। तर फेरि पर्वतारोहीहरूको मिटिङमा पनि जानु छ। मिटिङ आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, ठिकै छ, तर बुवा पनि महत्त्वपूर्ण हुनुहुन्छ। भक्तजी, तपाईँलाई जानै पर्छ भने तपाईँ जान सक्नुहुन्छ। मुख्य सचिवज्यूले भन्नुभएको कुरा ठिकै हो। पर्वतारोहीहरूको मिटिङमा उहाँको उपस्थिति आवश्यक छ। मुख्य सचिवज्यू, आज तपाईँको बुवालाई हेर्ने जिम्मा मलाई दिनुहोस्। होइन होइन, म केही न केही उपाय सोध्छु, तपाईँलाई चिन्ता नगर्नुहोस्। भक्तजी, विश्वासलाई मौका दिनुहोस्। उसको नामै विश्वास, भर पर्न सक्नुहुन्छ। मेरो लागि केही अप्ठ्यारो हुँदैन मुख्य सचिवज्यू, म बुवालाई खाना खुवाएर सुताइदिन्छु। मैले मेरो बालगृहमा धेरै बच्चाहरूको स्याहार गरेको छु। आखिरमा बुढो मान्छे र बच्चाहरू उस्तै त हुन्, दुवैलाई उस्तै स्याहार चाहिन्छ। ल ठिक छ विश्वास, आज तिमी मुख्य सचिवज्यूको घर जाऊ। आधा घन्टा भइसक्यो, हामी अझै कुनै सहमतिमा पुग्न सकिरहेका छैनौँ त बेटवालजी। प्रधानमन्त्रीज्यू, तपाईँ त्यसो भन्नुहुन्छ, तर मलाई त मेरो कुरा कसैले सुन्दै नसुनेको झैँ लागिरहेछ। सुन्दाखेरि हामीलाई नराम्रो लाग्न सक्छ। हाम्रा विद्यार्थीहरूले ज्ञान आर्जन गर्ने तरिका बदलिएको छ, तर हाम्रा शिक्षकहरू धेरैजसोले आफूले पढाउने परिपाटीलाई बदल्नु भएको छैन। शिक्षकहरूलाई पनि बेला बेलामा अध्यावधिक तालिम त चाहिन्छ नि, होइन? सिद्धान्तमा त म पनि सहमत नै छु। हामीले
स्थायी शिक्षकको जागिरमाथि हमला गर्न खोजेको त होइन नि। उहाँहरूको त आफ्नो नाउँकै अगाडि स्थायी छँदैछ नि। स्थायी शिक्षकहरूले पनि त आफ्नो विषयमा दक्षता हासिल गर्नको लागि आफूले पढाएको विद्यार्थीहरूमध्ये 70% भन्दा कम विद्यार्थी पास भयो भने त थप जाँच दिनुपर्छ, तालिम लिनै पर्छ, होइन र? अस्थायी शिक्षकको हकमा उनीहरू फेल भएमा 6 महिनाको अवधि हुनेछ तयारी गर्नुको लागि। 1 वर्ष त व्यवहारिक नै छ प्रधानमन्त्रीज्यू। उनीहरूले 2-3वटा विषय पढाउनु पर्ने हुन्छ। शिक्षक सङ्ख्या कम छ। हामीलाई थाहा छ सर। निजी विद्यालयमा 25% छात्रवृत्तिको व्यवस्थाले धनी स्कुललाई त केही असर नपर्ला। उनीहरू त कुनै पनि बेला फिस बढाउन सक्छन्। तर जिल्लाका साना स्कुलहरूले आखिर शिक्षकलाई नै कम तलब देलान्। पढाइ त त्यसै पनि बिग्रनु नै छ। 10% त यसै पनि छ निदत्त सर। अब निजी विद्यालयहरूले कति कमाउँछन् त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। 25% त अलिक गाह्रो होला प्रधानमन्त्रीज्यू। त्यसो भए अहिलेलाई 20%सम्म गरौँ न त। किनभने यो कुनै स्थायी समाधान पनि होइन। 2-4 वर्षमै सरकारी विद्यालयको गुणस्तरलाई बढाएर यसलाई पूर्ण रूपले हटाउने लक्ष्य हुनुपर्छ हाम्रो। ठिकै छ त्यसो भए। गुड। ल अब यो एउटा राम्रो सुरुवात भयो। अनि मन्त्रीज्यू, यो विद्यालयहरूमा महिला शौचालय सम्बन्धी कुरामा नि पुरै देशभरि एउटै प्रकारको डिजाइन चाहिँ बन्नु भएन। त्यहाँको भूगोल, संस्कृति, सुविधा, आत्मसम्मानलाई ध्यानमा राखेर निर्माण हुनुपर्छ भन्ने मेरो सोचाइ छ। के भन्नुहुन्छ? त्यो हामी सुनिश्चित गरौँला प्रधानमन्त्रीज्यू। शौचालयहरू मात्रै बनाएर पुग्दैन हो, भौतिक संरचना मात्रै बनाएर पुग्दैन। उहाँलाई नै बोल्न दिनुहोस् न। सेनिटरी प्याड कसरी व्यवस्थापन गर्ने त्यो महत्त्वपूर्ण विषय हुन्छ। प्राय स्कुलहरूमा कार्यालय सहयोगी पुरुष हुन्छन्। के उनीहरू महिलाको शौचालयभित्र शौचालय सफा गर्न प्रवेश गर्लान् त? सेनिटरी प्याड उठाएर उनीहरूले फ्याल्लान्? धन्यवाद कार्की म्याडम। हामी सबैजना भएर यो समस्याको समाधान कसरी गर्ने भन्नेतिर सोचौँ। मन्त्रीज्यू, आउँदो वर्ष शिक्षकहरूले जाँचको तयारी गर्दै गर्दा विश्वविद्यालयसँग मिलेर स्वयंसेवक शिक्षक पठाउने सहकार्य गर्नुहोला। हुन्छ प्रधानमन्त्रीज्यू, त्यसको व्यवस्था म मिलाउँछु। धन्यवाद। गोकुल, गौतम र उसको साथीहरूलाई सिंहदरबार घुम्ने निम्ति पठाऊ। लन्च गर्न मन छ उनीहरूसँग। हस्। नमस्ते। नमस्ते। All the best. उहाँ चाहिँ भुटानको हुनुहुन्छ। All the best. बङ्गलादेशको हुनुहुन्छ। All the best. उहाँ चाहिँ नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ। भिन्तुना, म तपाईँको ठुलो फ्यान हुँ। हजुर, तपाईँको पर्वत आरोहण सम्बन्धी हरेक समाचार म हेर्छु, पढ्छु। थ्याङ्क यू सो मच। प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ।
सरी भुसुक्कै निदाएछु। डोन्ट वरी, कहिलेकाहीँ हामी सबैले आरामको निद्रा सुत्न पाउनुपर्छ। बुवा सुतिराख्नु भएको छ, किताब पढेर सुनाए, बुवालाई शान्त बनाउँदो रहेछ। गाउँमा आफ्ना दौतरी माझ पढ्न सक्ने थोरै मान्छे मध्ये पर्नुहुन्थ्यो। कविता लेख्नुहुन्थ्यो। मसँग भूमिकाकै कविताहरू छन्, अर्को पटक मिल्यो भने सुनाउला। गौतमी, ए ठुली माया, जाऊ त अबिर लिएर आऊ। मान्छे त तँ साँडे जस्तै जिद्दी छस्, तर तेरो जिद्दीले काम गर्यो। तेरा बा यहाँ भइदिएका भए तँलाई काँधमा बोक्थे, तर म चाहिँ अलि सक्दिनँ। हामीलाई सिंहदरबारमा बोलाउनु भएको छ। लौ ठुली माया, तिम्रो छोरोले प्रधानमन्त्रीसँग मासु भात खान पाउने भयो। मासु भात मात्रै किन, प्रधानमन्त्रीले जे जे खान्छन् सब खानियो। दङ्ग छन् केटाहरू। हेर ठुली माया, तिम्रो छोरोले गर्दा हाम्रो स्कुलमा राम्रा सर र म्याडमहरू आउँदै हुनुहुन्छ। धन्यवाद त मैले दिनुपर्छ मुख्यमन्त्रीज्यू। तपाईँको सहयोग बिना प्रदेश 4 का शिक्षकहरूको समर्थन हामीले पाउँदैन थियो। होइन होइन प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको दाँजोमा मैले गरेको काम त एउटा सानो अंश मात्रै थियो। शिक्षा क्षेत्रमा आउँदा वर्षमा हामीले पाउने उपलब्धि तथा गर्ने विकासका लागि कैयौँ पुस्तासम्मका विद्यार्थी तपाईँप्रति कृतज्ञ हुनेछन्। धेरै धन्यवाद तपाईँलाई। हाम्रो आउँदो मुख्यमन्त्रीहरूको मिटिङमा तपाईँलाई योभन्दा शुभ समाचार दिन पाउँछु कि भन्ने आशा लिएकी छु। अहिले म आफ्नो पाहुनाहरूसँग गफगाफ गर्न चाहन्छु। गौतम र उसको साथीहरू लन्चको लागि आएका छन्। धन्यवाद। जानुका दिदी, यो सिल तपाईँले गर्दा नै हामीले जितेको हो, त्यसैले यो सिल तपाईँको हो। होइन भाइ, यो सिल मेरो मात्र होइन कि हामी सबैको कारणले जितेको, हाम्रो मेहनतले जितेको। त्यही भएर यो सिल मेरो मात्र होइन, हामी सबैको। अनि सिंहदरबार घुम्नुभयो तपाईँहरू? हजुर, घुमियो। यो फोन चाहिँ उठाउनै पर्यो है गौतम। हेलो हेलो, एकछिन है, यहाँ सुनिएन। हेलो,
राजनीतिक घटनाक्रमले एक आश्चर्यजनक मोड लिएको छ। अर्थमन्त्री युवराज झाले आकस्मिक प्रेस मिट बोलाएका छन्। सम्पूर्ण नेपाल पार्टीका प्रभावशाली युवा नेता युवराज झाले सरकारको कुनै नयाँ आर्थिक योजना या फेरि आफ्नै पार्टीको युवाहरूबारे कुनै नयाँ सोच सम्बन्धी कार्यक्रमबारे सञ्चार क्षेत्रलाई केही पनि खुलाएका छैनन्। अर्थमन्त्री युवराज झाले पूर्व जानकारी बिना आयोजना गर्न लागेको यस पत्रकार सम्मेलनले राजनीतिक तथा बौद्धिक दुवै क्षेत्रमा हलचल मचाएको छ। मैले मेरो बाबुजी रामानन्द झा र प्रधानमन्त्री आशा सिंहजीबाट धेरै कुराहरू सिकेको छु। मेरो जीवनको यो अत्यन्त महत्त्वपूर्ण क्षणमा म उहाँहरूप्रति श्रद्धा र कृतज्ञता व्यक्त नगर्ने हो भने मबाट ठुलो भुल हुनेछ। तर जीवनको लामो बाटोसँग अरू पनि थुप्रै बाटोहरू जोडिन्छन्। मेरो देश र नेपालीहरूको सेवामा लाग्न अहिले मेरो बाटो अलिक छुटिएको छ। म आफ्नो पद र पार्टीबाट तत्कालै राजीनामा दिने घोषणा गर्दछु। धन्यवाद। अब युवराज झाको राजनीति भविष्य कुन दिशामा जानेछ? नयाँ पार्टी गठन, प्रतिस्पर्धी पार्टीमा सबै प्रश्न अन्यलमा छन्, केही स्पष्ट भएको छैन। थापाजी नमस्ते, वेलकम, प्लिज। थापाजी, तेजजी, तपाईले केही भन्नुभन्दा अघि तपाईसँग हुने हरेक अन्तर्क्रियामा केही न केही मोलमिलाइ भएकै हुन्छ। प्लिज त्यो कुरा चाहिँ मनमा राखिदिनु होला। त्यसले हाम्रो सम्बन्धलाई केही फरक पार्ला र? हेर्नुहोस्, आशा तपाईँको राजनीतिक प्रतिद्वन्दी, तर मेरो भन्नुहुन्छ भने मेरो अवसरको, मेरो महत्त्वाकांक्षाको दुश्मन हो। निश्चित रूपले आशा मेरो राजनीतिक प्रतिद्वन्दी हो, तर तपाईँ र आशाको बीचमा के छ? थापाजी, आशासँग मेरो सम्बन्ध कस्तो छ मैले तपाईँलाई भनिसकेको छु। छोडिदिनुहोस् यो कुरा। मेरो प्रस्ताव सुन्नुहोस्। अहिले तपाईँको पार्टीलाई चाहिने जुन खर्च छ त्यो गर्न म तयार छु, र भोलि चुनावको बेलामा तपाईँको पार्टीलाई जुन एकजना पथ प्रदर्शक चाहिन्छ नि, त्यो भूमिकामा पनि म आउन तयार छु। युवराजलाई हेर्नुहोस् त, युवराजको कारणले गर्दाखेरि सम्पूर्ण नेपाल पार्टी अहिले कमजोर भएको छ। उचित मौका हो यो आक्रमण गर्नलाई। त्यसैले मेरो अनुरोध, मलाई एकजना सल्लाहकारको रूपमा मात्र लिनुहोस्, तपाईँहरूलाई फाइदा हुन्छ। अनि त्यसको बदलामा लेनदेनको कुरा अहिले छोडिदिनुहोस्, यो बारेमा पछि कुराहरू। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।